नमस्कार साथीहरू, शिक्षक सेवा आयोगको नयाँ पाठ्यक्रम अनुसारको सामान्य परीक्षा फर्स्ट पेपरको नमुना प्रश्नपत्र श्रृङ्खलाको 18औं सेटमा तपाईहरुलाई स्वागत छ। यो सेट माध्यमिक तहसँग सम्बन्धित छ। सुरु गरौँ। खण्ड क सामान्य ज्ञान र समसामयिक विषय 20 प्रश्न 2 को दरले 40 अङ्क। 1 नम्बर, पृथ्वीबाट सबभन्दा नजिकको ग्रह कुन हो? क बुध, ख शुक्र, ग मङ्गल, घ चन्द्रमा। ख शुक्र। 2, पृथ्वी आफ्नो अक्षमा कति डिग्रीको कोणमा ढल्किएको छ? क 64.5, ख 65.5, ग 66.5, ग 67.5। ग 66.5 डिग्री। 3, मानव भूगोलको विकास कहिले भएको मानिन्छ? क 17औं शताब्दी, ख 18औं शताब्दी, ग 19औं शताब्दी, घ 20औं शताब्दी। ग 19औं शताब्दी। 4, अन्टार्कटिका महादेशमा घुसेका 2 समुद्रहरू कुन कुन हुन्? क क्यारिबियन र रोस, ख बेरिङ र वेडेल, ग वेडेल र रोस, घ रोस र बेरिङ। ग वेडेल र रोस। 5, नेपालको सबभन्दा होचो भूभाग कुन हो? क झापाको केचना कवल, ख विराटनगर, ग धनुषाको मुसहरनिया, घ वीरगञ्ज। ग धनुषाको मुसहरनिया। 6, जाखिराताल कुन जिल्लामा पर्छ? क डोटी, ख रूपन्देही, ग सुर्खेत, घ कपिलवस्तु। घ कपिलवस्तु। 7, तल उल्लेखित कुन तत्त्वले हावापानीलाई प्रभाव पार्छ? क उचाइ, ख पर्वतीय अवरोध, ग अक्षांश, घ माथिका सबै। घ माथिका सबै। 8, लिच्छवी कालमा पशुपालनमा लगाइने करलाई के भनिन्थ्यो? क मल्लकर, ख भागकर, ग भोगकर, घ सुकरकर। ग भोगकर। 9, राणा शासन विरुद्ध गठित पहिलो राजनैतिक दल प्रचण्ड गोर्खाको स्थापना कहिले भएको हो? क विक्रम सम्वत 1978, ख 1980, ग 1984, घ 1988। घ विक्रम सम्वत 1988। 10, नेपालको कुन ठाउँमा पुरातात्विक सङ्ग्रहालय रहेको छ? क भक्तपुर, ख ललितपुर, ग कपिलवस्तु, घ काठमाडौँ। घ कपिलवस्तु। 11, 15औं योजनाको अन्तसम्ममा आधारभूत तहमा खुद विद्यार्थी भर्ना दर कति प्रतिशत पुर्याउने अपेक्षा गरिएको छ? क 99, ख 98, ग 95, घ 90। क 99। 12, काठमाडौँ धुन्चे पासाङ लामो मार्ग कति किलोमिटर रहेको छ? क 115, ख 116, ग 117, ग 118।
ग 117.1 किलोमिटर। 13 राष्ट्रिय गौरव आयोजनाको रूपमा रहेको मेलम्ची खानेपानी आयोजनाको खानेपानी वितरण कार्यक्रमको उद्घाटन राष्ट्रपतिद्वारा कहिले भयो? क 2077 चैत 20, ख चैत 21, ग चैत 22, घ चैत 23। क विक्रम सम्वत 2077 चैत्र 20 गते। 14 विश्व सिमसार दिवस कहिले मनाइन्छ? क फेब्रुअरी 1, ख फेब्रुअरी 2, ग फेब्रुअरी 3, घ फेब्रुअरी 4। ख फेब्रुअरी 2। 15 टेलिभिजनको आविष्कारक को हुन्? क जे प्रिस्टले, ख जेएल वेडर्स, ग जे थम्सन, ग जिलेट। ख जेएल वेडर्स। 16 संयुक्त राष्ट्रसङ्घले अफिसियल रूपमा मान्यता प्रदान गरेको पछिल्लो भाषा कुन हो? क फ्रेन्च, ख स्पेनिस, ग अरबी, घ चाइनिज। ग अरबी। 17 कार्यसमिति सार्कको कतिऔं धारामा रहेको छ? क धारा 4, क 5, ग 6, घ 7। कार्यसमिति सार्क बडापत्रको धारा 7 मा छ। 18 विक्रम सम्वत 2077 चैत्र 30 गतेको मन्त्री परिषद बैठकले सातवटै प्रदेशमा पर्ने गरी कतिवटा स्मार्ट सहर निर्माण गर्ने निर्णय गरेको छ? क 11, ख 12, ग 13, घ 14। ख 12। 19 सरकारद्वारा राष्ट्रिय प्रतिभा पुरस्कारबाट 2078 मा कसलाई सम्मान गरियो? क हरिवंश आचार्य, ख मदनकृष्ण श्रेष्ठ, ग सीताराम कट्टेल, घ डाक्टर सन्दुक रुइत। यसको सही उत्तर ख मदनकृष्ण श्रेष्ठ। 20 सन् 2021 मा सम्पन्न मिस युनिभर्स 2020 उपाधि हासिल गर्ने सुन्दरी को हुन्? एन्ड्रिया मेजा, जुलिया गामा, ज्यानिक मेसेटा, जोजिबिनी तुन्जी। क एन्ड्रिया मेजा। खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञान 12 प्रश्न 2 को दरले 24 अङ्क। 21 शिक्षाको सामाजिक उद्देश्य अन्तर्गत कुन पर्दैन? क आर्थिक दक्षता, ख नागरिक ज्ञान, ग व्यक्तित्व विकास, घ मानवीय सम्बन्ध। ग व्यक्तित्व विकास। 22 किशोर अवस्थाको सामाजिक रुचिमा तलको मध्ये कुन पर्छ? क भोज भतेरमा सरिक हुनु, ख पुस्तक पढ्नु, ग दिवा सुप्नमा डुब्नु, घ रेडियो सुन्नु। क भोज भतेरमा सरिक हुनु। 23 पूर्णबाट अंशतिरको सिकाइ सिद्धान्त तलको मध्ये कुन हो? क शास्त्रीय सम्बन्धन, ख कार्यपूरक सम्बन्धन,
ग प्रयत्न र भूल, घ अन्तर्दृष्टि। घ अन्तर्दृष्टि। 24 अनुकरणबाट हुने सिकाइ तलको मध्ये कुन सिकाइको निकट छ? क बान्डुराको सामाजिक सिकाइ, ख जीन पियाजेको ज्ञानात्मक विकास, ग अन्तर्दृष्टि सिकाइ, घ प्रयत्न र भूल सिकाइ। क बान्डुराको सामाजिक सिकाइ। 25 जीन पियाजेको मानसिक विकासको चरणको पहिलो चरण कुन हो? क पूर्वधारणात्मक चरण, ख पूर्वक्रियात्मक चरण, ग संवेदिक क्रियात्मक चरण, घ अन्तर्ज्ञानी चरण। ग संवेदिक क्रियात्मक चरण। 26 कक्षा 1 देखि 3 मा एकीकृत ढाँचाको पाठ्यक्रम कार्यान्वयन गर्ने विषय उल्लेख भएको आधिकारिक दस्तावेज कुन हो? क शिक्षा नियमावली 2059, ख विद्यालय क्षेत्र विकास कार्यक्रम, ग राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, घ शिक्षा ऐन 2028। ग राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076। 27 नेपालमा विद्यालय स्तरको पाठ्यक्रम स्वीकृत गर्ने अन्तिम निकाय कुन हो? क नेपाल सरकार, ख राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, ग शिक्षा मन्त्रालय, घ पाठ्यक्रम विकास केन्द्र। क नेपाल सरकार। 28 कुन अवस्थामा शैक्षिक सामग्री अधिकतम उपयोगी हुन सक्छ? क आकर्षक भएमा, ख प्रयोगकर्तालाई मनोरञ्जन दिएमा, घ विषयको प्रकृतिसँग मिल्दो भएमा, घ शिक्षकको स्तर अनुरूप प्रयोग भएमा। ग विषयको प्रकृतिसँग मिल्दो भएमा। 29 विषयहरूबीच एकीकृत समन्वय राखेर शिक्षण गर्न सबभन्दा उपयोगी शैक्षणिक ढाँचा कुन हो? क बहुकक्षा बहुस्तर शिक्षण, ख बहुकक्षा शिक्षण, ग विषय शिक्षण, घ कक्षा शिक्षण। घ कक्षा शिक्षण। 30 मूल्याङ्कन प्रक्रियामा धेरै प्रश्न बनाउनु पर्ने आवश्यकता भएमा कस्तो प्रकारको प्रश्न बनाउन उपयुक्त हुन्छ? क जोडा मिलाउने, ख ठिक बेठिक, ग वस्तुगत, घ बहुवैकल्पिक। घ बहुवैकल्पिक प्रश्न। 31 कक्षा कोठाको व्यवस्थापनको मूल ध्येय कुन हो? क सहभागितामूलक कक्षा सञ्चालन गर्ने, ख सिकारुले सिक्नका लागि उपयुक्त वातावरण सिर्जना गर्ने, ग सहशिक्षाको व्यवस्था मिलाउने, घ शैक्षिक सामग्रीको उचित व्यवस्थापन गर्ने। ख सिकारुले सिक्नका लागि उपयुक्त वातावरण सिर्जना गर्ने। 32 प्रशिक्षणका लागि कलेज अफ एजुकेसनमा कुन प्रणाली अपनाइएको थियो? क बेलायती प्रणाली, ख अमेरिकी प्रणाली, घ भारतीय प्रणाली, घ फ्रेन्च प्रणाली। ख अमेरिकी प्रणाली। खण्ड ग सूचना तथा सञ्चार प्रविधि 5 प्रश्न 2 को दरले 10 अङ्क। 33 एउटा कम्प्युटरमा इन्टरनेटलाई केबाट पहिचान गरिन्छ? क इमेल एड्रेस, ख स्ट्रिट एड्रेस, घ आइपी एड्रेस, घ वेब एड्रेस।
ग आइपी एड्रेस। 34 कुनै कन्डिसन सही भए वा नभएको एक्सेलको कुन फङ्सनले चेक गर्छ? क सम, ख काउन्ट, ग इफ, घ एभरेज। ग इफ। 35 एमएस वर्डको टेक्स्ट स्टाइलिङ फिचर कुन हो? क वर्ड कलर, ख वर्ड फन्नी, ग वर्ड आर्ट, घ वर्ड फिल। ग वर्ड आर्ट। 36 प्रेजेन्टेसन पेजको सही पदावली कुन हो? क चार्ट, क स्लाइड्स, ग क्लिप आर्ट, घ इमेज। ख स्लाइड्स। 37 नेपालमा विक्रम सम्वत 2063 मङ्सिर 22 मा विद्युतीय कारोबार ऐन जारी भएको थियो भने विद्युतीय कारोबार नियमावली कहिले जारी भयो? क विक्रम सम्वत 2064, ख 2065, ग 2066, घ 2067। क विक्रम सम्वत 2064। खण्ड घ संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरू। 5 प्रश्न 2 को दरले 10 अङ्क। 38 नेपालको संविधान बमोजिम नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित छ? क सङ्घीय संसद, ख नेपाली जनता, ग राष्ट्रपति, घ प्रधानमन्त्री। ख नेपाली जनता। 39 माध्यमिक शिक्षाको मूल्याङ्कन र प्रमाणीकरणका लागि उच्च माध्यमिक शिक्षा परिषद र परीक्षा नियन्त्रण कार्यालयले गर्दै आएको कार्यजिम्मेवारी सहितको राष्ट्रिय परीक्षा बोर्डको गठन शिक्षा ऐन 2028 को कुन संशोधनबाट भएको हो? क छैटौँ, ख सातौँ, ग आठौँ, घ नवौँ। ग आठौँ। 40 शिक्षा नियमावली 2059 अनुसार राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको अध्यक्ष को रहने व्यवस्था छ? क शिक्षा मन्त्री वा राज्य मन्त्री, ख शिक्षा सचिव, ग महानिर्देशक शिक्षा तथा मानव स्रोत विकास केन्द्र, घ कार्यकारी निर्देशक पाठ्यक्रम विकास केन्द्र। क शिक्षा मन्त्री वा राज्य मन्त्री। 41 शिक्षक सेवा आयोगको नियमावली 2059 अनुसार शिक्षकको पदपूर्ति विज्ञापन गर्दा दरखास्त पेश गर्ने सामान्यतया कति दिन नघटाई समय तोक्नुपर्ने व्यवस्था छ? क 15 दिन, ख 30 दिन, ग 35 दिन, घ 45 दिन। ख 30 दिन। 42 विद्यालयको ठाउँ सारी गर्न सिफारिस गर्ने कार्यजिम्मेवारी कसको पर्छ? क वडा अध्यक्ष, ख वडा समिति, घ वडा समाज, घ गाउँपालिका वा नगरपालिका। ख वडा समिति। खण्ड घ सामान्य बौद्धिक परीक्षण। 8 प्रश्न 2 को दरले 16 अङ्क। 43 गैंडाको खागबाट बनेको पितृलाई तर्पण दिने भाँडोलाई के भनिन्छ? क खगौतो, ख रैया, ग खलाती, घ थुर्मी। क खगौतो।
44 फ्याक्ट्री कलन प्रोडक्सन डबल कोलन स्कुल कलन वाट फ्याक्ट्रीको प्रोडक्सन भए जस्तै स्कुलको के हुन्छ क डिसिप्लिन ख बिल्डिङ ग एजुकेसन घ टिचर ग एजुकेसन 45 एउटा व्यापारीले आफ्नो सामानको मूल्य क्रय मूल्यभन्दा 40% बढी कायम गर्छ। अङ्कित मूल्यमा 25% छुट दिएर बिक्री गर्दा कति प्रतिशत नाफा हुन्छ क 5 ख 10 ग 12.5 घ 15 5%। यसमा क्रय मूल्य 100 रुपियाँ मानौँ अङ्कित मूल्य 40% बढी भनेपछि 140 भयो 25% छुट दिएको हुनाले बिक्री मूल्य 140 को 75% भयो यसो गर्दा 105 भयो 100 रुपियाँमा किनेर 105 मा बिक्री गर्दा 5 रुपियाँ नाफा 100 रुपियाँ क्रय मूल्य भएको हुनाले नाफा प्रतिशत 5 भयो। 46 नम्बर छुटेको पद मिसिङ नम्बर पत्ता लगाउनुहोस्। दुईटा फिगर दिएको छ बीचमा दोस्रो फिगरको बीचमा कति अङ्क हुनु पर्ला यसको सही उत्तर 142। यो कर्नरका अङ्कहरूको योग निकाल्ने अनि अन्तिममा घटाउँदा बीचको अङ्क प्राप्त हुन्छ। कर्नरमा भएका सङ्ख्याहरू 101 र 15 जोड्दा 116 43 र 35 अर्को कर्नर भएका सङ्ख्याहरू अनि दुईवटा सङ्ख्याको फरक निकाल्दा 38। त्यसै गरी दोस्रो चित्रमा पनि त्यसै गर्दा 142 उत्तर हुन्छ। 47 यदि ए ले मेन र बी ले म्युजिसियन र सी ले उमेन जनाउँछ भने निम्नमध्ये कुन चित्र सही हुन्छ चारवटा मध्ये कुन सही हुन्छ यसको सही उत्तर ग नम्बर। मेन र वुमेन अलग अलग हुन् तर म्युजिसियन केही वुमेन र केही वुमेन म्युजिसियन भित्र पर्छन् त्यसैले विकल्प ग यसको सही उत्तर हो। 48 दिएको म्याट्रिक्स फिगर पूरा गर्न कुन विकल्प उचित होला ल यसको सही उत्तर सी नम्बर। यसमा तीनवटा रो छन् पहिलो रोमा तीनवटा ट्रायंगल छ दोस्रोमा पनि तीनवटा ट्रायंगल छन् तेस्रोमा पनि तीनवटा ट्रायंगल छ। ट्रायंगल तीन प्रकारको छ एउटा छड्के छाया परेको दोस्रो पुरै छाया परेको तेस्रो खाली। तेस्रोमा छाया परेको ट्रायंगल छैन त्यसैले छाया परेको ट्रायंगल ए र सी मध्ये एउटा विकल्प सही हुन्छ। त्यस्तै पहिलोमा एउटा सर्कलमा छाया परेको छ दोस्रोमा छाया परेको छैन तेस्रोमा छाया परेको छ। अब दोस्रो रोमा खाली छ वृत्त दोस्रोमा छाया परेको छ तेस्रोमा छाया परेको छैन। यही क्रममा चाहिँ एउटा लेफ्टमा छ एउटा राइटमा छ एउटा मुनि छ त्यसैले सी चाहिँ यसको सही विकल्प हुन्छ। यस्ता प्रकारका समस्याहरू हाम्रो च्यानलको आयोग हेल्परको सामान्य बौद्धिक परीक्षणको भाग 3 मा म्याट्रिक्स रिजनिङ अन्तर्गत धेरै समस्याहरूको बारेमा छलफल गरिएको छ। 49 कुन विकल्पका चित्रहरू जोड्दा चित्र X बन्छ दायाँपट्टि ABCD मा कुन चाहिँ विकल्पहरू
जोड्दाखेरि x भन्ने चित्र बन्छ। ल यसको सही उत्तर क नम्बर, ए नम्बर। सुरुको 4 वटा चित्र जोड्दा यक्स चित्र बन्छ। 50 नमिल्दो एउटा पहिचान गर्नुहोस्। 5 वटा फिगर छन्, नमिल्ने कुन होला? यसको सही विकल्प सी नम्बर। यसमा हात र खुट्टा दुवै तलतिर फर्केको छ, तर अरू चित्रमा तल र माथि फर्केका छन्। ल यस प्रकारको अभ्यासहरू पर्याप्त अभ्यास गर्नका लागि सामान्य बौद्धिक परीक्षणको भाग 2 मा पर्याप्त अभ्यासहरू दिएको छ। भिडियो मन परेमा लाइक गर्नुहोला। यदि च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। अन्तमा भिडियो हेर्नुभएकोमा धन्यवाद।